जस्तो अहिलेको के छ भन्नु कोरोनाको अवस्था के छ अब कोरोना अहिले समग्र देशमा नेपालमै र विशेष गरी बाँकेमा चाहिँ हामी पेन्डेमिकको करिब करिब नेपाल बाँकेमा चाहिँ पिकमा छौँ अहिले दोस्रो लहरको पिकमा छौँ अस्पतालको सयाहरू चाहिँ घरि बढाउँछन् अस्पतालको सय्या त कोभिड डेडिकेटेड 142 अरू जेनरल बेड वेटिङ इमर्जेन्सी कोरिडर बाँकी रहेको सबै भरि बढाउँछन् र आउने क्रम फोहोर उत्तिकै आइरहेको छ बेड चाहियो भनेर हजुर बिरामीलाई बाहिर राखेर वेटिङमा राख्नुपर्ने अवस्था अँ त्यो त अब हाम्रो एक हप्ताभन्दा बढी भइसक्यो अनि समुदाय लेभलमा गइसक्यो तर सरकारले किन यो समुदाय स्तरमा गयो भनेर भनेर अब यो घोषणा किन गरेको सरकारले घोषणा गरी नगरी जस्तो कुरा हो किन सत्य तथ्य जेहरू त भइसकेका छन् पिसिआर चेक गरेका 70-80% पोजिटिभ छन् त्यो थ्रोट स्याम्पल लिँदाखेरि त्यसपछि आएर बिरामीहरूसँग खचाखच भइरहेका छन् न्युज सुन्नुभएको छ भेरीमा बेड छैन मेडिकल कलेजको वरिपरिमा थप चाहिँ बिरामी राख्न सक्ने न्युज आइसकेको छ काठमाडौँ पनि खचाखच भइरहेको छ त्यो किन घोषणा गरेन त्यो मलाई थाहा भएन त्यो कसरी व्यवस्थापन गर्न सकिन्छ त यस्तो अवस्थामा अहिले व्यवस्थापन भनेको यो बेलामा प्रा देशले चाहिँ स्वास्थ्य सङ्कटकाल घोषणा गर्नुपर्छ घोषणा गरेर फाइदा के छ भनेर फाइदा के छ भने अहिले जुन छ सकारात्मक एनलाई अलिकति मोडिफाई गरेर सबै प्राइभेट संस्था मेडिकल कलेज लगायत सबैले अनिवार्य भर्ना गर्नुपर्ने उसको उसको संस्थाको रनिङ क्लास पुरुष सरकारले गर्ने त्यो पेन्डेमिक वेभभरि त्यो गर्न सक्यो भने थप ज्यान बच्छ नत्र भने तिमीले देखिहाल्नुमा चाहिँ कोरिडोरमा मान्छे पनि आउँदा आउँदै मरेका छन् त्यो अवस्था चाहिँ छ र यो बेलामा चाहिँ खोप कसरी हुन्छ खोप ल्याएर जनगणना चलिरहेको छ नि जनगणना होइन कि अहिले खोप चाहिँ घर घर गएर खोप घुर्दिनुपर्छ जन सबैलाई जो इलिजिबल छ त्यो गर्न सक्यो भने चाहिँ थप त्यो ड्यामेजबाट हामी मुक्ति पाउँछौँ अर्को जुन पोजिटिभ मान्छे छन् यो पनि यदि खुलेआम घुमिरहेका छन् कोही सपिङ कम्प्लेन जाने छन् पोजिटिभलाई अनिवार्य बाहिर घुमे 10 दिनसम्म आइसोलेसन नबसिकन होम अथवा संस्थागत आइसोलेसन नबसी हिँड्नेमा राम्रो दण्ड सजाय एउटा चाहिँ 10-20 हजार फाइन र 6 महिनाको जेल सजाय सुनाउनुपर्छ अन्त खुलेआम मान्छेहरू हिँडिरहेका छन् जो बुझ्ने मान्छे नै हिँडेका छन् नबुझेको अनपढ होइन बुझ्ने मान्छे नै यहाँ सपिङ कम्प्लेक्सदेखि लिएर यता किन हिँड्नु भयो अन्त यस्तै हो भनेर त्यसको कारण यस्तो छ त्यसले गर्दाखेरि चाहिँ झन् भयावह भइरहेको छ जस्तो यो जनस्वास्थ्य सङ्कटकाल घोषणाको कुरा गर्नुभयो हजुरले यस्तो खालको अभ्यास कहाँ कहाँ भएको छ अहिले अहिलेको कति समय कस्तो हुन्छ नि कति कुराहरू हाम्रो आफ्नै मोडालिटी प्रयोग गर्नुपर्छ कि हामीले त्यो शान्तिको मोडालिटीमा पनि जुन विद्रोही शक्ति र चाहिँ राज्य शक्तिको जुन भयो नि नेपालमा समग्र शान्ति प्रक्रिया त्यो पनि हामीले कहीँको फलो गराएन नेपालकै मोडालिटी हो त्यो मोडालिटी अन्त पढाइ हुन्छ तिनीहरूको मोडालिटी पनि कसैको फलो गर्नुपर्छ हुन्छ हामी आफ्नै मोडालिटी बनाउन सक्छौँ यसमा उनीहरूले यसमा हाम्रो चाहिँ माटो हावापानी आवश्यकता अनुसार मोडालिटी कसैको कपी गर्नुपर्छ लाग्दैन हामी आफै घोषणा गर्ने सरकारले घोषणा गर्ने अहिले तत्काल हेर्दाखेरि जस्तो बाँके लगाएको छ जहाँ बढी अलिक बढी स्थिति हुन्छ त्यस्तो ठाउँहरूलाई गर्नु सक्छ सरकारले अहिले हटस्पट जुन सरकारले भनेको छ केही 12 जिल्ला केही जिल्लाहरू त्यसलाई घोषणा गर्ने र त्यसको चाहिँ अभ्यास प्र्याक्टिकलमा चाहिँ त्यहाँका चाहिँ प्राइभेट संस्थाहरूले पनि इलेक्टिभ अपरेसन मात्रै रोक्ने इमर्जेन्सी गर्ने भन्न खोजेको हाइड्रोसिल हर्नियाको अपरेसन अर्को वर्ष गर्दा पनि हुन्छ 30 तारिकको 30 तारिकको अपरेसन अर्को वर्ष गर्दा पनि हुन्छ मान्छे मर्दैन सबैले कोभिडलाई बिरामी भर्ना गर्ने कोभिड नन कोभिड अनि त्यसपछि त्यहाँ पनि बेड भरियो भने त्यसपछि बल्ल समुदाय स्तरमा पनि आइसोलेसन बनाउने त्यहाँ बेड भरिएको अवस्थामा त अहिले पनि हाम्रो धेरै चाहिँ प्राइभेट हस्पिटलहरू खाली छन् त्यसलाई युटिलाइज गर्न किन नसकेको मान्छे बुझिसक्ने यो कुरा होइन हो उहाँहरू पनि जबस्ती पेल्ने होइन उहाँहरूको चाहिँ आवश्यकता के छ रनिङ कस्ट कति खर्च हुन्छ पिपी के चाहिन्छ म्यान पावर के चाहिन्छ होइन केही ट्याक्सहरू उहाँको चाहिँ रनिङ तिर्नुपर्ने लागि बिना गर्नुपर्ने होला समग्र नीतिगत रूपमा सुधार गरेर त्यो गर्नुपर्छ होइन जबस्ती लाभ चाहिँ हुन्न तर त्यो चाहिँ किन नगरेको भने चाहिँ म चाहिँ अचम्मित छु एकदम आउँछु एकदमै अचम्मित छु त्यो गर्नको लागि पनि सङ्कटकाल चाहिँ लाउनै पर्छ सङ्कटकाल लाउनै पर्छ र त्यो किन गर्न सकिएन भन्ने कुरा चाहिँ म अचम्मित छु बिरामी रोडमा मरेका छन् बाटोमा मरेका छन् घर होम आइसोलेसन मरेका छन् अनि हामीले चाहिँ प्राइभेट संस्थाहरूलाई चाहिँ एउटा चाहिँ उमा लिएर समझदारीमा लिएर गर्न सकिएको छैन त्योमा चाहिँ मलाई आश्चर्यचकित छु यसमा चाहिँ र डक्टर अब सर्वसाधारणलाई चाहिँ के भन्न चाहनुहुन्छ यस्तो बेलामा कसरी जोगिने यस्तो एउटा हाम्रो नेपाली उखानै छ है महामारीमा ज्यान जोगाउनु अनि कालमा बिउ जोगाउनु त्यो महामारी हो जिउ जोगाउनु पऱ्यो अब राज्यले यो के गर्दा भन्दा पनि आफू एकदम स्ट्रिक्ट अनुशासन बस्ने सामाजिक दूरीको कुरा अत्यावश्यक काम गरेको बाहेक घरमा नस्किने त्यो 2-4 महिना बहुत गाह्रो अवस्था छ होइन सेनिटाइजरको प्रयोग मास्कको प्रयोग यसलाई खिसी मजाक नगर्ने होइन त्यसपछि पोस्टहरू गर्दाखेरि पनि सोसियल मिडियामा पनि अलिक सिरियस हुनु जरुरी छ होइन र चाहिँ के छ भने अब चाहिँ पाइन्छ भने भ्याक्सिन लाउनुहोस् काहीँ न काहीँबाट पाइन्छ भने राज्यले दिन्छ वा दिन्न किन्न पाइन्छ भने पनि खोप लाउनुहोस्
दुईटा खोप लगाएको मान्छेहरू खासै मरेका छैनन् दुई हप्तापछि सेकेन्ड डोज लगाएको दुई हप्तापछि हुन त भएको छ हामी पनि 80,000 भयो भेरिङमा पनि तर कोही सिकिस्ता नि भयो तर डेथ भएन खोप लगाउनुहोस् होइन सम्ममै दिनुहोस् लकडाउनको पालना गर्नुहोस् र लकडाउन होइन यता धेरै समय त रहन लकडाउन लास्ट हुन्छ मान्छेको लेभलमा पुगेपछि त सक्दैन मान्छेले खोप लगाउने सामाजिक दूरी मेन्टेन गर्ने र यो पिक एउटा चाहिँ अहिले पुगिरहेको छ एकै दिनमा नेपालमा 8,000-10,000 को सेयर पोजिटिभ आइरहेको छ त्यो त जाँच गरेको पोजिटिभ आयो यहाँ त 1,000 रुपियाँ सरकारीमा छ 2,000 पिसिआरको प्राइभेटमा छ पैसा तिर्नु सक्ने पिसिआर गर्नु सक्ने तमाम मान्छे छ त्यो उनीहरूले चाहिँ त्योभन्दा म त भन्छु 10 गुणा पोजिटिभ हो 8,000 पोजिटिभ छ भने त्यो दिनको 80,000 पोजिटिभ हुन्छ रफ आँकडा कुनै साइन्स वैज्ञानिक तरिकाले रफ आँकडा उनीहरूले ज्यान जोगाउनुहोस् मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु यो खान महामारीमा ज्यान जोगाउनु अनि कालमा बिउ जोगाउनु यसको चाहिँ अरू उपाय छैन र खोप पाइन्छ भने लगाइहाल्ने र जनस्वास्थ्यको मापदण्ड एकदम स्टिकली प्रयोग गर्नुहोस् त्यसैमा जोडिहालौँ अब अक्सिजनको पनि जस्तो अभाव भइरहेको छ ठाउँ ठाउँमा अभाव भइरहेको छ त्यसको व्यवस्थापनको लागि कसरी गर्नुपर्छ होला त्यो पनि भनिदिनु पऱ्यो अक्सिजन त के छ भने एउटा त अहिले तुरुन्तै अक्सिजन प्लान्ट हुन गाह्रो छ किनभने मान्छे सिकिस्त भइसक्यो मिसिन राख्न गाह्रो छ अहिले मेन भनेको चाँडै जुन जस्तो भेरीमा लिक्विड अक्सिजन ग्यासको जुन हामी राख्नु खोजिरहेको छ यो के भइरहेको छ पनि भनिदिनु पऱ्यो यो अक्सिजन कस्तो भने यो तपाईँको यो पेट्रोलियम पदार्थको ट्याङ्की जस्तै हो ट्याङ्की हो भनेर राखेको यसमा फ्युल हाल्ने चिज ल्याउनुपर्छ लिक्विड अक्सिजन यो इन्डियाबाटै आउनु लागि चाहिँ समस्या आएको छ हिजो मात्रै तपाईँले हेर्नु भने मन्त्री परिषदको स्तरीय चाहिँ एउटा बैठक भोलि त्यसलाई चाहिँ जुन चाहिँ सल्भ गर्ने भनेर यो आपूर्ति मन्त्रालयको जुन यो समय सरकारलाई मन्त्रालयहरूको निर्देशन दिइसकेको अवस्था छ सायद एक दिनमा त्यो टुङ्गिन पनि सक्छ हाम्रो यो ट्याङ्की हो ट्याङ्कीमा हाल्ने चाहिँ चिज रिफिल हाल्ने चिज चाहियो हामीलाई यो यस्तो खालको लिक्विड ग्यास चाहिँ कहाँ कहाँ अभ्यासमा छ यो छ विभिन्न संस्थाहरूमा छ यहाँ मेडिकल कलेजको रूपमा पनि छ यहाँ पनि छ है विभिन्न ठाउँमा छ इन्डियामा बढी छ यो तुलनात्मक हिसाबले सस्तो पर्छ भन्दा त तुलनात्मक हिसाबले सस्तो र लार्ज क्यापासिटी छ ठ्याक्कै यसको पुरै क्यापासिटी थाहा भएन 20,000 क्यापासिटी हुन्छ यसको त्यो चाहिँ हुन्छ कहिलेसम्म यहाँ सुरु गरिसक्ने भन्ने कुराहरू त्यो त पायो भने त आजको भोलि हुन्छ त्यो त आउनु पऱ्यो त्यो त माथि नीतिगत लेभलमै केन्द्रबाटै सल्भ हुनुपर्छ यो हाम्रो क्यापासिटीमा छैन अहिले हामी सँगसँगै अरू अरू अस्पतालहरू पनि बनिरहेको छ काठमाडौँमा ट्रमा सेन्टरले पनि रिसेन्टली राखेको छ थाहा भएन ट्रमा सेन्टरमा समग्रमा भन्दाखेरि अहिले बाँकी जिल्लामा पनि अक्सिजनको चाहिँ अभाव भइसकेको अवस्था चाहिँ होइन अक्सिजनको अभाव पनि कस्तो भएको छ भने ठ्याक्कै अभाव चाहिँ होइन अहिले हाम्रो समस्या के हो भने हाम्रा चाहिँ यो आयो 140-142 एडिकेटेड हो आज हामीले 250 राख्दाखेरि चाहिँ त्यो अक्सिजनको जुन सिस्टम हो त्यसले धान्दैन अक्सिजन अभाव भन्दा नि त्यो अक्सिजन ट्रान्सपोर्ट सिस्टमले धान्दैन